Okay. When I start running, everything changes. Everybody get benefit from pandemic. Millions of loss, but everyone who started something, who want to start something, they get benefit from the pandemic. Just like Andrew Huberman, he had an idea of getting a podcast, and he started in the pandemics, and he get a successful. What I did, running and pursue it, like I am a runner and born for it. And used to run, and I start running at a night and evening when it was first time. जब म पेन्डेमिकको सिजन थियो, जब म पेन्डेमिक थियो, कोभिडको बेला थियो, त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ वी ह्याड लट अफ टाइम टु स्टे एट होम. वी हेभ लट अफ टाइम स्टे एट होम. बट इनिसियल्ली म पहिलेदेखि नै एक्सर्साइजमा लिनिन भएको थिएँ, सानैदेखि नै एक्सर्साइजमा लिनिन भएको थिएँ. बट सम हाउ आई फर्गट द्याट दि रनिङ इज अल्सो माई बिहेभियर भनेर. देन सडनली आई स्टार्ट नोटिङ समथिङ. वान डे रनिङ गर्न थालेँ, त्यसपछि रनिङ स्टार्ट गर्न थालेँ, बेलुका बेलुका रनिङ जान थालेँ. एन्ड त्यो रनिङ जाने क्रममा आई फिल इन्जोयड. जब त्यो रनिङ गरिसकेपछि जुन चाहिँ थकानवाला मोमेन्ट हुन्छ, द्याट इज सो प्राइसलेस. त्यो प्राइसलेस थियो. एन्ड देन त्यसपछिबाट चाहिँ मैले के भन्छ आफ्नो रनिङ गर्ने ह्याबिट बसालेँ. त्यसपछि म बेलुका बेलुका जान्थेँ रनिङ गर्न. एन्ड आई क्यान सी माइसेल्फ द्याट म त्यो लेभलसम्म दगुरिरहेको थिएँ जुन चाहिँ मैले सोचेको पनि थिएन आफूलाई. त्यसरी दगुर्दाखेरि इभिनिङको टाइममा म त्यति दगुर्न सक्छु भन्ने क्यापासिटी उता थिएन मसँग. बट वाट आई डिड रनिङ. म त्यतिखेर रनिङ गरेँ, म दगुर्न थालेँ. त्यसपछि म दगुर्न सक्छु भन्ने मलाई विश्वास भयो. एन्ड त्यसपछि म दगुर्न थालेँ. त्यो क्रममा, त्यो जम्मै क्रममा मैले के लर्न गरेँ भन्दाखेरि चाहिँ आई वाज डुइङ गुड रनिङ एभ्री टाइम्स एन्ड टकिङ अबाउट समथिङ एन्ड लिसनिङ समथिङ्स होइन. अनि त्यसपछि फिगरिङ आउट स्टडी गर्ने. त्यो टाइमदेखि नै आई इन्जोय द स्टडिङ अल्सो. त्यो टाइम पिरियडदेखि नै मलाई स्टडी गर्न एकदम इन्जोयबल थाल्यो. म त्यतिखेरबाट नै म आफ्नो एकाडेमिकको बुकहरू पनि पढ्न थालेँ. त्यतिखेरबाट नै आई स्टार्ट लर्निङ समथिङ्स. आई स्टार्ट लर्निङ फर द लाइफको लागि चाहिँ. वान आई टक अबाउट टेस्टोस्टेरोनको बारेमा, मैले टेस्टोस्टेरोनको बारेमा टक गरेको छु होला होइन, भने माइन्डसेटको बारेमा टक गरेको छु होला. हाउ क्यान एन इन्डिभिजुअल थिङ्क अफ, एउटा इन्डिभिजुअलले कसरी सोचिरहेको छ, कसरी डिसिजन्स लिनुपर्छ. स्टिल आइ एम नट द बेस्ट, बट आई न्यू समहाउ द्याट दि वाट आई लभ इट. मैले त्यो कुरामा पर्स्यु गर्न थालेँ. एन्ड इट वाज इजी. देन आई स्टार्टेड एट अ मर्निङ. एन्ड वान आई केम ब्याक काठमाडौँ, जब म काठमाडौँ आएँ, आई पर्स्यु इट मोर देन आई रन. देन जब बिस्तारै डेभलप भयो, वान आई कम्प्लिटेड माई 12th क्लास, टुवेल्थ ग्रेड कम्प्लिटेड गरिसकेपछि देन म काठमाडौँ आएँ. काठमाडौँ आएर त्यसपछि म मर्निङ पनि दौड्न थालेँ. इट वाज क्वाइट लिटल बिट हार्डर टु रन इन अ मर्निङ. बिहान पख दौड्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ. त्यो बिहान पख दौड्दाखेरि चाहिँ एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ म त्यो कुरा नै पर्स्यु गर्न थालेँ. आई हेभ टु मेक इट रेजिलियन्स भन्ने कुरा. माई हेरिडिटी गिभ्स मी द्याट द रेजिलियन्स भन्ने कुरा चाहिँ मेरो सेल्फ डिटर्मिनिङ रेजिलियन्स भन्ने कुरा चाहिँ मेरो चाहिँ जेनेटिक्समै छ भन्ने कुरा मलाई लाग्छ. आई अब्जर्भ द्याट थिङ्स. त्यही भएर त्यही कुराले पर्स्यु गर्दै म बिहान पनि दौड्न थालेँ. बट क्वाइट सम हाउ वेन आई स्टार्टेड माई क्लास, जब म आफ्नो क्लास स्टार्ट गरेँ, त्यो क्लास स्टार्ट गरिसकेपछि चाहिँ त्यसपछि मेरो बिहानको मर्निङ क्लासको कारणले मैले भएन. त्यसपछि आई सिफ्टेड द रनिङ रनिङको सेसन्स, रनिङको टाइमिङ सिफ्टेड गरेर मैले इभिनिङ गरेँ. देन आई रन इट. देन इट गोज बियोन्ड द रनिङ द्याट सातो बाटोदेखि मैले गोदावरीसम्म दगुरेँ. एन्ड त्यसपछि आफ्नै होम टाउनमा पनि मैले आई कम्प्लिटेड 15 किलोमिटर रन पनि गरेँ. त्यो क्रममा इट वाज सो मच फ्यान्टास्टिक एन्ड सो मच अब्जर्भिङ त्यो सिचुएसन्सलाई मैले अब्जर्भ गर्दाखेरि चाहिँ इट वाज सो फ्यान्टास्टिक द्याट दि when I run more than 10 kilometer, run more than 10 kilometer, then to 10 kilometer दौडिसकेपछि चाहिँ my brain start to thinking like you cannot do that things.
You cannot do that things. You should stop. You should stop. You should stop right now for the running. Now otherwise तिमीलाई heart attack आउँछ, otherwise तिमीलाई चाहिँ तिम्रो खुट्टा भाँचिन्छ, otherwise तिम्रो खुट्टा fracture हुन्छ. There is so much in your brain that your brain tells that like, okay, you are not able to do that things. You are not able to do such kind of things. You are not made for that things. Despite of all of the things, I keep continue on the running. I run 15 kilometer. That was a milestone. एउटा सेल्फ डिटर्मिनिङ तरिकाले आफैले 15 किलोमिटर दौड्नु, and it was maybe somehow अरू जनाको लागि चाहिँ maybe it's a joke, but at that time it was not joke for me. It was biggest moment. It was the biggest one, and everything changes. And I feel like running is not just about like running भन्नेको, it's not just about exercise. I found out that things. So home, and it was countless time. I feel like I should stop running, but I did it. I run it. I proved that version of sorrows. I proved that version of me. You are who. I proved that version of sorrows. You are who was inside and self-improvement journey. I don't even know about the self-improvement journey also. मलाई self-improvement journey भनेको पनि के थियो भन्ने थाहा थिएन त्यतिखेर. That the I kept running and running. But I don't know what self-improvement, and here I am. I try swimming, मैले swimming पनि try गरेँ. I try cycling, मैले cycling पनि try गरेँ. But the best cardio, we talk about exercise को रूपमा best cardio भनेकै running हो. I feel like that things, है. Because when you learn swimming, जब तिमीले swimming खेल्न आउँछ भने it's no more longer energy खर्च गर्ने कुरा. It's all about skills, it's all about techniques को कुरा. But cycling को केसमा पनि के छ त भन्दाखेरि चाहिँ जब तिमीले short and pedal गरिसकेपछि चाहिँ अनि त्यतिखेर तिमीले रेस्ट गर्ने मौका पाउँछौ के. So I feel like every constant energy provide गर्नको लागि चाहिँ I think it takes energy use गर्ने बित्तिकै खर्च हुनु पर्यो, and that is running. Cardiac running is the one of the best I know from my experience. I don't know about your experience. I don't know about what you feel about that things. But what my experience tells is like a running. How running changed my mind. I see myself. Sorry for disturbance. I don't know the self-improvement word, and here I am. Swimming, cycling. The best cardio I know is running. How running changed my mind. मेरो mind कसरी change गर्यो. How running changed my perception. How self-determined habit I build. Everything I know. One of the major things you see in your job, you see in every perspective in life के सबै कुरामा self-determining habit भनेकै one of the best habit हो जस्तो लाग्छ मलाई चाहिँ. Because जब Google थियो, Android कसरी आयो त भन्दाखेरि because of the guy who is a self-determining habit. We sit down in his laptop, write a code and sell that code. Nothing केही कुराले इन्फ्लुएन्स गरेन न त अरू एक्सटर्नल कुराले इन्फ्लुएन्स गरेको छ न त के गर्न. बट he relentlessly work on his pursuitness, but he relentlessly work on his view, on his mindset, आफ्नो माइन्डसेट अनुसार तान्न थाल्यो. एन्ड देन त्यसले गर्दाखेरि चाहिँ the code he sell is like a billions of dollars. But nevertheless perhaps त्यो कुरा चाहिँ उसलाई त्यो कुराले केही पनि एट्र्याक्ट गरेन. मनी कुराले एकै रिलेटेड. Sit down in table and work. That is what the life means for him. So self-determining habit is one of the biggest things. Me myself telling कि like आज त दौड्न जानुपर्छ. You feel like आज म सुत्नुपर्छ, आज म सुत्नुपर्छ, आज त थाकेको छ. मेरो एउटा पर्सपेक्टिभले त्यो भन्थ्यो भने, बट what my perspective says also कि like ठिक छ त थाकेछ, बट एकचोटि गएर हेर. एन्ड त्यसपछि म दौड्न जाँदाखेरि चाहिँ इट फिल्स लाइक देयर इज नथिङ. मैले जुन अघि लेजिनेस देखाइरहेको थिएँ, त्यो लेजिनेसलाई चाहिँ मैले आफू कभर गरिरहेको थिएँ. मैले त्यो लेजिनेस समटाइम्स इज अ बिङ अ ह्युमन बिङ, त्यो ह्युमन बिङ हुँदाखेरि चाहिँ पोजिटिभ साइड्स पनि आउँछ, नेगेटिभ साइड्स पनि आउँछ. वी शुड बी एबल टु फिगर आउट
द्याट दि पोजिटिभ साइड्स कुन हो र नेगेटिभ साइड्स कुन हो भन्ने कुरा वी सुड बी एबल टु फिगर आउट द्याट थिङ्स त्यो कुरा हामीले फिगर आउट गर्न सक्नुपर्छ द्याट्स हाउ द रनिङ चेन्ज सेल्फ डिटर्माइनिङ ह्याबिट लाइफमा यदि लाइफमा के इम्पोर्टेन्ट छ भन्दाखेरि हेल्थ एन्ड वेल्थ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ त्यो दुवै चिजको लागि चाहिँ सेल्फ डिटर्माइनिङ ह्याबिट चाहिन्छ नै चाहिन्छ not get influenced by the other, not get influenced by the politics, not get influenced by the any kind of external sources. Just relentlessly observing your behavior and trying to improve and iterate garni and this was त्यहाँबाट learn गर्ने and surroundingबाट learn गर्ने. That's all you need. That's what all you need. And running is just like a meditation. Running is just like a meditation. It's all about like breathing techniques कसरी गरिरहेको छ. Breathing techniques कसरी गरिरहेको छ. Swimming is not just about exercise is not just about कि like तिमी एकदमै physically भइरहेको छ कि physical exercise जुन रनिङ छ कार्डियो छ अरू छ जम्मै कुरा छ इट्स अल अबाउट द ब्रिदिङ टेक्निक्स र इट्स अल अबाउट द ब्रिदिङ टेक्निक्स द डिफ्रेन्ट काइन्ड अफ ब्रिदिङ टेक्निक्स द डिफ्रेन्ट टाइप अफ ब्रिदिङ टेक्निक्स जुन डिफ्रेन्ट काइन्ड अफ ब्रिदिङ टेक्निक्सले तिमी ब्रेथ गर्छौ त्यसले पनि ह्याबिटलाई सेभ गर्ने काम गर्छ है कसरी तिमीले सोच्छौ कसरी तिमीले सोच्दैनौ भन्ने कुरा नि त्यसले डिटरमाइन गर्छ एन्ड मैले बुझेको अनुसार द्याट्स माई पर्सेप्सन र मैले बुझेको अनुसार चाहिँ व्हाट आई टेलिङ अन द्याट थिङ्स एन्ड build everything. I know revise healthy measure indicator. It revises a healthy measure indicator. It revises healthy measure indicators. How testosterone works. How a man should prevent. How a man should preserve it and use it in the right way. जब रनिङ स्टार्ट गर्न थालेँ मैले एन्ड आई सर्च अबाउट एभ्री टाइम आई सर्च अबाउट वाट माई हर्मोन्स इज डुइङ वाट टाइप अफ बिहेभियर द्याट माई हर्मोन्स सोज हर्मोन्सले गर्दाखेरि म कसरी इन्फ्लुएन्स भइरहेको छु हर्मोन्सले गर्दाखेरि म कुन कुरामा कसरी डिसिजन्स लिइरहेको छु होइन जब हर्मोन्स लो हुन्छ मैले कसरी डिसिजन लिइरहेको छु जब हर्मोन्स हाई हुन्छ मैले कसरी डिसिजन लिइरहेको छु जब मेरो फुडको एडमिनिस्ट्रेसन नै धेरै छ भने मैले कसरी डिसिजन्स लिइरहेको छु जब मेरो फुडको एडमिनिस्ट्रेसन नै थोरै छ भने मैले कसरी डिसिजन्स लिइरहेको छु कसरी मेरो स्लिपले इन्फ्लुएन्स पनि पारिरहेको छ आई ट्राई एभ्रिथिङ आई ट्राई एभ्रिथिङ जस्ट लाइक अल्जेब्राको हिसाब जब फर्स्ट टाइम when you do the अल्जेब्राको हिसाब फर्स्ट टाइम तिमीले अल्जेब्राको हिसाब गर्न थाल्यो भने तिमीले क्वेसन हेरेर पनि त्यो आउँदैन कि बट सडनली तिमी जब गर्न थाल्छौ एन्ड त्यसपछि जब तिमीले क्वेसन देख्छौ त्यो क्वेसन देख्ने बित्तिकै तिमीले त्यो कुरा आउँछ कि यो त लाइक इजी छ भनेर जस्ट लाइक यति इजी छ भनेर हो त्यस्तरी नै आई ट्राई एभ्रिथिङ टु नो वाट माई बडी सुट्स मेरो बडीले के सुट गर्छ मेरो बडीले के सुट गर्दैन भन्ने कुरा चाहिँ एन्ड आई अब्जर्भ अल अफ द थिङ्स त्यो जम्मै अब्जर्भ गरेर त्यसपछि मैले काउन्ट गर्न थालेँ त्यसपछि हेल्थको प्यारामिटर्सहरूलाई पनि मैले पढ्न थालेँ एन्ड त्यसपछि हेल्थको प्यारामिटर पढेर लर्न गर्न थालेँ कसरी के चिज भन्ने कुरा एभ्रिथिङ त्यो कुरा गर्न थालेँ ट्रस्ट मी द वे यु फिल when you run 2 days but not continuous for the 6th day but continuous for the 6 days only 1 day gap and the way you feel after running at the end is absolute major indicator of health मैले मेजर इन्डिकेटर अफ हेल्थ भनेको किन भनेको त छ क्युज भन्छ के क्युज इन्डिकेटर्स भन्छ के क्युज एन्ड इन्डिकेटर्स इफ मैले त्यहाँ केही चिज देखिरहेको छु भने इट इन्डिकेट समथिङ नि त इफ आई सी द सिग्नल्स अफ द ग्रिन सिग्नल देखेको छ भने ग्रिन सिग्नलको मिनिङ के हो त म रोड क्रस गर्नुपर्छ भन्ने सिग्नल्स हो इट्स जस्ट लाइक द्याट थिङ्स त्यस्तरी नै के भन्न खोजेको हो भन्दाखेरि चाहिँ जब म 2 दिन दगुरेँ त्यसपछि म 3 दिन दगुरेँ त्यसपछि मैले कन्टिन्युसली दगुरेन त्यसपछि मैले कन्टिन्युसली नदगुरेपछि र त्यसपछि मैले 6 दिन लगातार दगुरेँ अनि त्यसपछि 1 दिन रेस्ट गरेँ द्याट इज द मैले मेजर हेल्थ इन्डिकेटर भनेर त मैले थाहा भनेको मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ एउटा जम्मै चिजको थ्रेसहोल्ड हुन्छ एउटा जम्मै चिजको राइट र रङ भन्ने कुरा हुन्छ हो त्यो मैले आफ्नो बडीलाई कति राइट हो त आफ्नो बडीलाई कति नट राइट हो भन्ने कुरा आई फाउन्ड इट फर माई थिङ्स एन्ड इट इज सब्जेक्टिभ पोजिसन्स आफ्नो हेरिडिटी अनुसार आफ्नो जेनेटिक्स अनुसार आफ्नो पर्सेप्सन अनुसार आफू कुन इन्भाइरोमेन्टमा हुर्केछ त्यो अनुसार यो जम्मैको चेन्ज हुन्छ बट वाट आई फिल अबाउट इज वान आई रन अ 6 डे मेरो डेज पनि अप्टिमम हुन्थ्यो म जम्मै कुरा चाहिँ एभ्रिथिङ म अप्टिमम गर्न थालेँ म जम्मै कुरा अप्टिमम लेभलमा जान्थेँ मैले वर्कहरू जम्मै कुरामा अप्टिमम मेरो थिङ्किङ पर्सेप्सनदेखि लिएर मेरो पेसेन्सदेखि लिएर एभ्रिथिङ द्याट गोज अप्टिमम जब मैले 2 डेज गरेँ त्यसपछि मैले ग्याप गरेँ कन्टिन्युस गरेन एन्ड इट मेक्स मी लाइक
अलिकति मेरो अप्टिमाइज नभएको हो कि म राम्रोसँग नगरेको भन्ने कुरा। त्यसले गर्दाखेरि मेरो हेल्थमा पनि असर पर्ने भयो, साथसाथै मेरो वर्कमा पनि असर पर्ने भयो, साथसाथै मैले कसरी थिङ्क गरेको छु भन्ने कुरा नि असर पर्ने भयो। बट आई रन 6 days, 1 day ग्याप गरेर त्यसपछि मेरो डेजहरू अप्टिमम जान्थ्यो, मैले राम्रोसँग एक्जिक्युट गर्न सक्थेँ, मैले राम्रोसँग जम्मै कुरा गर्न सक्थेँ। द्याट इज वाट इट मिन। एन्ड द वे यु फिल after the is an absolute measure health indicator, what I say is, and it is not exercise, it is more, maybe it's an intelligence, maybe it's in a teacher, maybe it's in consciousness. I define a 3 thing. एउटा इन्टेलिजेन्सको कुरा डिफाइन गरेछु, एउटा टिचर जुन चाहिँ मेन्टर, म मेन्टी हो, रनिङ मेन्टर हो भने म मेन्टी हो, एन्ड त्यसपछि मैले त्योबाट सिकिरहेको छु धेरै कुरा भन्ने कुरा गरिरहेको छु, एउटा चाहिँ कन्सियसनेसको कुरा गरिरहेको छु। यो जम्मै कुरा चाहिँ मैले रनिङबाट सिक्या हो। यो जम्मै कुराले एउटा राम्रो चिजको कारणले मैले आफ्नो ह्याबिट जम्मै बिल्डअप गरेँ। मेरो फ्रेन्ड सर्कलदेखि लिएर मेरो पर्सेप्सनदेखि लिएर कुन कुरामा रोक्नुपर्ने हो, कुन कुरामा बुझ्नु पर्यो, इभन इफ I'm not all right era. I'm not all right. I have to think. I have to बुझ्नु कुरा मलाई धेरै कुरा बुझ्नु पर्ने छ. But right now, what I learn, what I believe, what I know is this. Thank you so much. यो कुरा चाहिँ मैले रनिङबाट सिक्या हो. And hope one day एउटा भिजुअलको रूपबाट, एउटा मुभिजको रूपबाट I can be able to express my feeling more even better, more even better. जसरी मैले अहिले एक्सप्लेन गरिरहेको छु, I can even more better. I hope this story makes you like feel something, जसले रनिङले गर्दाखेरि केही गर्यो भन्ने कुरा. I hope so, and thank you that I'm sharing this thing in my YouTube channel. Thank you so much.